सजिलो होस् भनेर यसलाई पार्ट गरेका छौँ। यहाँबाट यो जुन 180 डिग्रीको एउटा स्ट्रेट लाइन छ त्यहाँबाट लेफ्ट साइडतिर चाहिँ यस वेभ भनेर राखेका छौँ, राइट साइडतिर चाहिँ पी वेभ छ हैन। यस वेभको क्यारेक्टर कस्तो हुँदो रहेछ भने 103 डिग्री सेन्टिग्रेडसम्म चाहिँ इजिली हामीले यस वेभ थाहा पाउन सक्ने हैन। 0 डिग्रीदेखि त्यहाँसम्मको यो ल्याटिट्युडको डिग्री हो है, यो तपाईहरु कन्फ्युज हुनु पर्दैन। त्यस पछाडि अब यसको टाइमिङ पनि यहाँ दिएको छ। विभिन्न यो जोनमा कति टाइममा पुग्यो भनेर यसलाई मेजर पनि गरिएको थियो हैन। त्यसले गर्दाखेरि चाहिँ त्यही टाइमिङमा पी वेभ कति टाइममा आइपुग्यो, यस वेभ कति टाइममा आइपुग्यो भनेर मेजर गरिएको छ। त्यसलाई स्प्लिट गरेर 2 भागमा हामीले डिभाइड गरेका छौँ हैन। जस्तै मानौ 60 डिग्री को रेन्जमा चाहिँ यो 10 मिनेटमा पी वेभ पुग्दो रहेछ भने त्यही 60 डिग्री भन्दा अलिकति बढी 60 to 3 डिग्रीसम्ममा चाहिँ 20 मिनेट अथवा यसलाई 19 मिनेटसम्ममा यहाँ चाहिँ यस वेभ पुग्दो रहेछ। अलमोस्ट पी वेभ भन्दा यस वेभले चाहिँ डबल टाइमिङ लिँदो रहेछ भन्ने कुराहरू थाहा भयो हैन। त्यस पछाडि यसको जुन यस वेभ स्याडो जोन भनेको इम्पोर्टेन्ट छ यो। यहाँ चाहिँ कुनै पनि यस वेभहरू हामीले चाहिँ त्यसलाई इन्डिकेट गर्न सकेनौं। अब यहाँदेखि टोटल्ली यस वेभ त यहीँसम्म हो, के अरे यस वेभ आउन नसक्ने। त्यही पनि हामीले यो पार्ट गरेको हुनाले यस वेभमा चाहिँ मात्रै हेर्यौं भने यो पार्टमा आधा भागमा चाहिँ यति भाग चाहिँ यस वेभ देखिँदैन, स्याडो जोन पर्छ यसमा। यस वेभ कुनै पनि रिफ्लेक्सन अथवा रिफ्र्याक्सन कुनै पनि वेभहरू आउन सक्दैन। मेन कारण भनेकै यो जुन आउटर कोरको मा भएको लिक्विडको कारणले हो। त्यसले चाहिँ यस वेभले पेनेट्रेट गर्न सकेन त्यो लिक्विडलाई। यी सबै यस वेभहरू जति पनि आइरहेका छन् ती सबै यहाँ कोल्याप्स हुन्छन् हैन, कन्ज्युम हुन्छ। र यहाँ यतापट्टि सोलिड मास छ र विभिन्न त्यो सोलिड मासको पनि बाहिरपट्टि सर्फेसमा सोलिड मास भयो, भित्रपट्टि छ त सेमी लिक्विड टाइपको मोल्टेन मेटेरियलहरू छ हैन यो मेन्टलमा। त्यस्तै अब यतापट्टि पी वेभको हामीले कुरा गर्दाखेरि 103 डिग्री सेन्टिग्रेडदेखि 142 डिग्री सेन्टिग्रेडसम्मको जोन चाहिँ लगभग 4300 किलोमिटर अराउन्ड पर्छ यो हैन। यसमा पनि पी वेभ चाहिँ कुनै पनि एरियामा देख्न सकिँदैन। अब यो अझै स्टडी हुँदैछ। अब खास त यो कारण यहाँ चाहिँ यो डाइरेक्टली यहाँसम्म 103 सम्म डाइरेक्टली वेभहरू आउन सक्ने। त्यसपछि यहाँ यो जोनमा चाहिँ यो आउटर कोरकै कारणले होला हैन। यहाँ रिफ्र्याक्सन भयो यहाँ पी वेभ, त्यसपछि यहाँ पनि फेरि रिफ्र्याक्सन भयो। त्यो हुँदाखेरि चाहिँ अब विभिन्न बेन्डिङ रिफ्र्याक्सन हुँदाको त बेन्डिङ हुन्छ नि त लाइटहरू हैन। त्यसरी वेभहरू पनि बेन्डिङ भएर यो एरियामा चाहिँ देख्न सकिएन। त्यस्तै अब यहाँ विभिन्न जोनमा चाहिँ यसको मेजर गरिएको छ, यसको टाइमिङ पनि मेजर गरिएको छ हैन। 20 मिनेट्सको अराउन्डमा चाहिँ यसको अर्को इन्डमा चाहिँ पुग्दो रहेछ भन्ने थाहा भयो। र यस वेभ चाहिँ यो 25 मिनेटमा 103 डिग्री सेन्टिग्रेड डिग्रीसम्ममा आइपुग्यो भन्ने छ हैन। यसमा त यति नै हो। अब यो जुन एपिसेन्टर चाहिँ विभिन्न ठाउँमा राखेर त्यसरी यो एक्सपेरिमेन्ट गरिएको थियो। त्यो गर्दाखेरि पनि सबै यस्तै खालको जोन दिएको छ। अब यहाँ हामीले त्यो एपिसेन्टरलाई यहाँ यो पोइन्टमा 60 डिग्रीमा अथवा 90 डिग्रीमा राखेर पनि हामीले गर्न सक्छौं। त्यो गर्दाखेरि यतापट्टिको एरियामा यस्तै खालको फिचरहरू दियो। त्यही भएर जुनै पनि ठाउँमा हामीले ठाउँबाट यसको एक्सपेरिमेन्ट गर्दा वेभहरू पठाउँदाखेरि को
मेनली यसको स्ट्रक्चर्स, यसको क्यारेक्टरहरू पी वेब र एस वेबको यही नै देखाउँछ हैन। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ। अब स्याडो जोनको बारेमा त तपाईहरुलाई मैले भनि नै सके होला हैन। अब जाउँ फिजिकल फिचर्स अफ द अर्थ सर्फेस। अर्थ सर्फेसमा कस्ता कस्ता फिजिकल फिचर्सहरू छन् भन्ने कुराहरू इम्पोर्टेन्ट छ यिनीहरू। अब जनरली हामीले अर्थ सर्फेसमा हामी विभिन्न ठाउँमा ट्राभल गर्दाखेरि विभिन्न हामी अहिले त अनलाइनको उसबाट पनि थुप्रै सर्फेस फिजिकल सर्फेसहरू हामीले हेर्न सक्छौं हैन। कहीं एकदमै पिक उठेको ठाउँ छ, कहीं चाहिँ एकदम फ्ल्याट छ, कहीं चाहिँ स्लोप छ हैन। अब यो कसरी भए किन हुन्छन् भन्ने कुराहरू त हामी पछाडि डिस्कसन गर्दै जान्छौं। तर कस्ता कस्ता फिचर्सहरू हुन्छन्, ती फिचरहरूको नाम के हुन सक्छ भन्ने कुराहरू चाहिँ हामी यो च्याप्टरमा डिस्कस गर्छौं। र ओसन भन्दा बाहिरका मात्रै हामी प्राय देख्छौं फिचर्सहरू, फिजिकल फिचर्सहरू हैन। तर ओसन भित्र पनि विभिन्न फिचर्सहरू छन्। विभिन्न सर्वे, सेस्मिक सर्वेदेखि लिएर विभिन्न सोनोग्राम, विभिन्न टाइपका अहिले सर्वेहरू आइरहेछन्। त्यो सर्वेले चाहिँ बाहिरको ओसनको भित्रपट्टि कस्तो खालका सर्फेसहरू जेनेरेट भइरहेछन् भन्ने कुराहरू पनि स्टडीबाट अहिले विभिन्न जानकारीहरू आइरहेको छ। ती चाहिँ हामी हेर्छौं आज हैन। Generally, Earth outermost layer is fragmented into dozen or more large or small plates that are moving relative to another. As they rise atop hotter, more mobile material, the breaking and bending of Earth's crust under internal forces of Earth is termed tectonic moment. These forces causes rocks to bend, fold, change, break. भनेको जनरली पहिला अब हामीले अर्थको इभोल्युसन पनि पढ्यो हैन। अर्थको इभोल्युसन हुँदाखेरि अलमोस्ट अर्थको बाहिरपट्टिको सर्फेस चाहिँ एकदमै स्मुथ टाइपको थियो हैन। एउटा भनौं न अब एप्पलको जस्तो एउटा बल टाइपको थियो, एउटा कागतीको डल्लो जस्तो थियो। र पछि चाहिँ बिस्तारै त्यसको बाहिरपट्टिको सर्फेस चाहिँ चेन्ज हुँदै गयो। कुनै चाहिँ डिप्रेसन हुँदै गयो, कहीं चाहिँ अग्लो हुँदै गयो हैन। त्यो कारणहरू के हो भन्ने कुराहरू त हामी प्लेट टेक्टोनिक्समा पढौँला। तर अहिले त्यस्ता विभिन्न फिचरहरूका नाम के हुन्छन् भन्ने कुराहरू हामी जान्न जरुरी छ। अब जनरली बाहिर कन्टिनेन्टमा भएका मासहरू, सर्फेसहरू, ल्यान्डफर्महरूलाई हामी चाहिँ एउटा एकदमै एब्रप्टली उठेकोलाई हामी माउन्टेन भन्छौं हैन। त्यसपछि त्यसको सर्टेन फेसलाई चाहिँ हामी स्लोप भन्छौं। त्यस्तै एकदमै एउटा साइडतिर अग्लो छ अनि बीचमा फ्ल्याट छ, फेरि अर्को साइड अपोजिट साइडतिर फेरि एकदमै स्ट्रिपली डाउन छ भने त्यस्तोलाई हामी प्लेटो भन्छौं हैन। त्यस्तै भ्याली भन्ने टर्म चाहिँ तीनतिर चाहिँ हाइल्यान्ड, एकतिर चाहिँ लोल्यान्ड भएकोलाई चाहिँ हामी भ्याली भन्छौं हैन। त्यस्तै तीनतिर लोल्यान्ड, एकतिर हाइल्यान्ड, एकतिर उठेको र त्यसको अपोजिट साइडतिर पनि लोल्यान्ड अनि त्यसको 90 डिग्री पनि दुवैतिर चाहिँ लोल्यान्ड छ भने त्यस्तोलाई चाहिँ हामी स्पर भन्छौं। त्यस्तै एकदमै स्ट्रेट गएको तर त्यो दुईतिर चाहिँ लोल्यान्ड छ भने त्यस्तोलाई हामी रिज भन्छौं। जस्तै हामीले यहाँबाट पर हेर्यौं भने त्यो डाँडाको माउन्टेनको त्यो माथिको पार्टलाई चाहिँ हामी सबभन्दा म्याक्सिमम पोइन्ट भएका जुन पार्टलाई हामी त्यो जोड्यौं भने पोइन्ट जोड्यौं भने त्यहाँ सर्टेन लाइन आउँछ, त्यो लाइनलाई चाहिँ हामी रिज भन्छौं हैन। अब विभिन्न उहरू छन्, अब त्यो हामी हेर्दै जाउँ तलपट्टि।
अब कन्टिनेन्टमा त त्यस्तो खालको छ भने ओसनमा के छ त भन्ने कुराहरू थाहा पाउनलाई जुन सेस्मिक सर्वेबाट त्यस्तै इको साउन्डरबाट साइड स्क्यान सोनार त्यस्तै चाहिँ विभिन्न मेजरमेन्ट अफ हाइट अफ सी सर्फेस सेटेलाइट इमेजबाट हैन त्यसरी सीका विभिन्न फिचरहरू सर्फेसहरू हामीले मेजर गर्न सक्छौं। त्यसरी हामीले जुन ओसनमा मेजर गर्ने सिस्टमलाई चाहिँ हामी ओल्ड अन्डर वाटर फिचर्स पनि भन्न सक्छौं हैन। सम अफ द डोमिनेन्ट टोपोग्राफी फिचर्स चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हैन। जनरली वाटर ओसनले जति पनि पार्टलाई कभर गरेको छ त्यसलाई चाहिँ हामी ओसेनिक बेल्ट भन्छौं। ओसेनिक बेल्टमा पनि सर्टेन ट्रान्जिसनल जोन छ। ट्रान्जिसनल जोनमा चाहिँ जस्तै यो कोस्ट भयो त्यस्तै कन्टिनेन्टल सेल्फ भन्छौं। अब सर्टेन एकदमै लगभग 100 मिटरको रेन्जमा चाहिँ त्यसको डेप्थ हुन सक्छ हैन। 100 देखि 130 मिटरको रेन्ज हुन सक्छ। त्यस्तो खालको जुन पानीले कभर गरेको तर एकदम स्यालो डेप्थ भएकोलाई चाहिँ हामी कन्टिनेन्टल सेल्फ भन्छौं। यो अलि तपाईहरुलाई नयाँ वर्ड हुन सक्छ हैन। यसको चाहिँ यसको सर्टेन मिटरदेखि 10-20 मिटरदेखि यसको वाइड हुँदै गएर ओसन भित्र एकदमै वाइडनिङ हुँदै जान्छ। ओसनको जुन कोस्ट साइडतिर चाहिँ न्यारो हुँदै पनि जान सक्छ हैन। अब यसको वाइड हुँदै गएर 100 किलोमिटर भन्दा बढी पनि यसको विड्थ हुन सक्छ कन्टिनेन्टल शिफ्टको। त्यस्तै कन्टिनेन्टल शिफ्टबाट अलिकति अझै ओसनतिर गइसकेपछि त्यो एकदम स्यालो डेप्थ चाहिँ एकैचोटी चाहिँ एकदमै स्टिपली स्लोप डाउन हुन्छ। त्यस्तोलाई चाहिँ हामी कन्टिनेन्टल स्लोप भन्छौं हैन। अब यो पनि यो चाहिँ अब त्यही 130-35 मिटरदेखि स्टार्ट भएर यो चाहिँ 2 किलोमिटरसम्मको पनि यसको डेप्थ हुन सक्छ। त्यति एब्रप्टली तल चाहिँ जान सक्छ हैन। भनेको 2000 मिटरसम्म तल स्लोपी कन्टिन्युस हुन सक्छ। यो भनेको एकदमै लामो एरियाले कभर गरेर हुन सक्छ। त्यस्तै अर्को कन्टिनेन्टल राइज भन्ने छ हैन। कन्टिनेन्टल राइज भनेको चाहिँ यो यहाँ अलि स्टिप स्लोप छ अनि त्यसपछि एकदमै जेन्टल स्लोप हुन्छ। त्यो स्टिप सकिएपछि अलि जेन्टल स्लोप अनि यस्तोमा चाहिँ मोस्टली सेडिमेन्टहरु एकदमै डिपोजिट हुने एरिया हुन्छ हैन। अब सेडिमेन्टेसन प्रोसेस एकदमै बढी हुन्छ। हामी पछि पेट्रोलोजी पढ्ने बेलामा चाहिँ कस्ता रकहरु इभल्भ हुन सक्छन् भन्ने हामी पढ्ने नै छौं। तर जनरली सेडिमेन्ट्री रक्स डेभलप हुँदाखेरि केही पार्ट त यो कन्टिनेन्टल सेल्फमा पनि होला तर यहाँ चाहिँ इरोजनल फिचर बढी हुन्छ किनकि वाटरको चाहिँ जुन वेभहरु एकदमै कन्टिन्युअसली त्यहाँ मुभेबल भइरा हुन्छ है। त्यसले गर्दाखेरि यसको कोस्टमा पनि इरोड गरिरा हुन्छ। त्यस्तै यसको कोस्टको साथसाथै यसको चाहिँ बेसमा पनि इरोजन भइरा हुन्छ र त्यो चाहिँ कन्टिनेन्टल स्लोप हुँदै अब यहाँ चाहिँ कहीं चाहिँ अलिअलि डिपोजिट हुन सक्छ, कहीं चाहिँ कम्प्लिटली नहुन पनि सक्छ। यहाँबाट भित्र बग्दै गएर यो कन्टिनेन्टल राइजमा गएर डिपोजिट हुन्छ सेडिमेन्टहरु र यहाँ सेडिमेन्ट्री प्रोसेसहरु एकदमै फ्रिक्वेन्टली भइरहेको हुन्छ यो एरियामा। र त्यसभन्दा पछाडीको पार्ट भनेको चाहिँ ओसनकै पार्ट पर्छ हैन। अब यसलाई चाहिँ हामी कन्टिनेन्टकै पार्ट मान्छौं। ओसन भित्र भए तापनि यो कन्टिनेन्टकै पार्ट हो यो। त्यसकारण चाहिँ कन्टिनेन्टल सेल्फ, कन्टिनेन्टल स्लोप, कन्टिनेन्टल राइज भनिन्छ यस्तोलाई हैन। अब यहाँ यो राइट अप पनि छ अलिकति हैन। यो राइट अप हेर्नुभयो भने पनि तपाईहरुले बुझ्नुहुन्छ यो। अब यो यसमा चाहिँ यसको
थाहा पाउनु पर्ने भनेको एकदम स्यालो डेप्थ हुन्छ सेल्फ भन्ने बुझ्नु पर्यो। त्यस्तै यसको एभरेज डेप्थ भनेको 100 देखि 130 मिटरसम्म हुन सक्छ र यसको विड्थ चाहिँ 10-20 मिटरदेखि सुरु भएर त्यस पछाडि यसको कन्टिनेन्टल स्लोपसम्म पुग्दासम्म यसको लगभग 1 किलोमिटर भन्दा बढी 1 देखि 1.5 किलोमिटरसम्मको विड्थ यस्तो खालको हुन सक्छ यो कन्टिनेन्टल सेल्फमा। भनेको त्यो यस्तो एकदम फ्यान टाइपको भएर जाने टाइपको हुन्छ हैन। अब त्यस्तै कन्टिनेन्टल स्लोप यसको स्लोप हेर्नुभयो भने यो चाहिँ एभरेजमा त 4 डिग्री हुन सक्छ, तर कहीँ एकदमै म्याक्सिमम स्टिप हुन सक्छ, कहीँ चाहिँ 1 डिग्री पनि हुन सक्छ हैन स्लोप, कहीँ चाहिँ 25 डिग्री पनि हुन सक्छ। अब त्यस्तोमा चाहिँ अब त्यो इरोजन हुने त्यो वाटर मुभमेन्टको कारणले सेडिमेन्ट ट्रान्सपोर्टेसन एकदमै भइरहेको हुन्छ यस्तोमा कन्टिनेन्टल स्लोपमा चाहिँ। अब यसको चाहिँ विड्थ हेर्नुभयो भने 20 देखि 100 किलोमिटरसम्मको विड्थ पनि हुन सक्छ र यसको डेप्थ चाहिँ 2 किलोमिटर अप टु 2 किलोमिटरसम्म डेप्थ हुन सक्छ। यो 100 मिटरदेखि 2000 मिटरसम्मको डेप्थ चाहिँ यसको एभरेजमा हुन्छ। त्यस्तै यो कन्टिनेन्टल सेल्फ र स्लोपको बिचमा पनि सर्टेन बाउन्ड्री छ हैन, त्यसलाई चाहिँ सेल्फ कन्टिनेन्टल सेल्फ ब्रेक पनि भनिन्छ। यहाँनिर यो कन्टिनेन्टल सेल्फ र कन्टिनेन्टल स्लोपको यो जुन मार्जिनल पोइन्ट भनेको यो कन्टिनेन्टल सेल्फ ब्रेक पनि के अरे कन्टिनेन्टल सेल्फ ब्रेक भनिन्छ यस्तोलाई हैन, जहाँबाट कन्टिनेन्टल एकदम स्यालो डेप्थ चाहिँ सकिएर स्लोप सुरु हुन्छ हैन, त्यस्तोलाई चाहिँ कन्टिनेन्टल ब्रेक पनि भनिन्छ। यो दुईटाको बिचको पार्ट हो यो। त्यस्तै अर्को छ कन्टिनेन्टल राइज, अघि मैले कुरा गरिहालेँ हैन। यो चाहिँ कन्टिनेन्टल राइज चाहिँ कन्टिनेन्टल स्लोप सकिए पछाडि चाहिँ सर्टेन सेडिमेन्टहरू त्यहाँ डिपोजिट भएको कारणले चाहिँ कन्टिनेन्टल राइज भनिन्छ। त्यहाँ त्यसको सर्फेस चाहिँ सर्टेन हाइट पनि गेन गरिरहेको हुन्छ, त्यहाँ सेडिमेन्टहरू ह्युज एमाउन्टमा डिपोजिट भयो भने। त्यस्तै अर्को छ एबाइसल प्लेन भनेको यो एकदमै लार्ज एरियामा फैलिएको हुन्छ। यो भनेको त्यसमा खासै सेडिमेन्टहरू डिपोजिट पनि हुँदैन, एकदमै लार्ज एरिया ओसनको अलमोस्ट पार्टहरू यसले कभर गरेको हुन्छ हैन, एबाइसल प्लेन भनिन्छ। अब यसको एबाइसल प्लेन पछाडि चाहिँ सुरु हुने भनेको एटलान्टिक रिजहरू, एटलान्टिक रिजहरू सुरु हुन्छ। अब यसमा चाहिँ एबाइसल प्लेनमा चाहिँ एक्सट्रिमली के हुन्छ भने कन्टिनेन्टल पार्टबाट त्यो जोनबाट ब्याङ्कबाट कोस्टबाट जति पनि सेडिमेन्टहरू हुन्छ त्यो सेडिमेन्टहरू एबाइसल प्लेनसम्म पुगेको हुँदैन। ती सेडिमेन्टहरू सबै त्यो जुन कन्टिनेन्टल राइजमा डिपोजिट भएको हुन्छ, त्यस पछाडिको एकदमै ओसनको बिचतिर चाहिँ ती सेडिमेन्टहरू पुग्न सक्दैन। त्यसकारण यो एकदमै फ्ल्याट एरिया पनि छ हैन ओसनको भित्रपट्टि, त्यस्तोलाई चाहिँ हामी एबाइसल प्लेन भन्छौँ। अब यो मिड ओसेनिक रिज भनौँ हैन, जनरली मिड ओसेनिक रिज भनेको यो चाहिँ एबाइसल प्लेन भन्दा पनि हाइट हुन्छ, कन्टिनेन्टल राइज भन्दा पनि यो अझै यसको अल्टिट्युड चाहिँ हाइट बढी हुन सक्छ। अब यो मिड ओसेनिक रिजमा ठन्नै यो माउन्टेन चेनहरू डेभलप भएको हुन्छ। अब यो माउन्टेन चेन चाहिँ त्यही 30-40 किलोमिटरका त्यस्ता भ्यालीहरू पनि त्यहाँ जेनेरेट भएका हुन्छन् हैन। अब यो जनरली मिड ओसेनिक रिज बन्ने भनेको चाहिँ टेक्टोनिक एक्टिभिटीबाट बन्ने हुन्छ। प्लेट टेक्टोनिक्सको कुरा आउँछ हैन। प्लेट टेक्टोनिक्समा चाहिँ जनरली एउटा प्लेट, अब हामी डिटेलमा त पछि पढ्ने नै छौँ, तर अहिले तपाईले यसलाई के सम्झिनु पर्यो भने मिड ओसेनिक रिज डेभलप हुने भनेको जनरली
डाइभर्जेन्ट प्लेट बाउन्ड्रिजमा यो जेनेरेट हुन्छ। भनेको एउटा प्लेट यस्तो छ, एउटा प्लेट यस्तो, बिस्तारै छुट्टिँदै गयो हैन, छुट्टिँदै गएर जस्तै यतापट्टि अस्ति पनि हामीले हेर्यौं हैन, यतापट्टि युरोप अनि नर्थतिर युरोप, साउथतिर अफ्रिका, अनि उतापट्टिको पार्टमा चाहिँ साउथ अमेरिका र नर्थ अमेरिका छ हैन। त्यो बिचमा चाहिँ ओसन छ नि, त्यो ओसनको लगभग त्यो बिचमा यतापट्टिको युरोप र अफ्रिका, उतापट्टिको अमेरिका छ, त्यो त्यसको लगभग बिचमा हामीले हेर्यौं भने चाहिँ एटलान्टिक ओसेनिक रिज छ त्यहाँनिर। त्यो चाहिँ साउथबाट अलमोस्ट नर्थतिर पुरै त्यो जोन त्यसरी एक्सटेन्ड भएको छ है। अब त्यसको जुन त्यो जोनको त्यो बिचबाट हामीले फेरि परपेन्डिकुलर डिरेक्सनमा हामी हेर्दै गयौं भने त्यो एउटा लाइन भयो हैन, मिड एटलान्टिक रिज चाहिँ सर्टेन एउटा लाइन भयो। त्यो लाइनको परपेन्डिकुलर हामीले हेर्दै गयौं भने त्यहाँ थुप्रै भ्यालीहरू डेभलप भएका छन्। भनेको 30-35 किलोमिटर 40 किलोमिटरको भ्यालीहरू ठाउँमा त्यस्ता भ्यालीहरू जेनेरेट भएका छन् र त्यहाँ यस्तो रेन्ज त्यहाँभित्र पनि माउन्टेन चेनका सर्टेन रेन्जहरू छन् हैन, माउन्टेन चेनहरू छन्। ती चेनहरू त्यही रिजसँग अलमोस्ट प्यारलल भएर बनेका छन्। रिज चाहिँ एकदमै म्याक्सिमम पिक भयो, त्यसपछि अनि त्यसको जति रिजबाट जति टाढा गयो त्यति नै साना माउन्टेनहरू डेभलप हुँदै गएका छन्। समुद्रभित्रपट्टिको कुरा गर्दैछु है मैले, ओसनभित्र पनि सर्टेन माउन्टेनहरू डेभलप भइरहेछन्। अब त्यस्ता खालका माउन्टेनहरू कहिलेकाहीँ चाहिँ एकदम हाइली एब्रप्ट भइरहेका छन्, एकदमै त्यसको राइज हुने रेट एकदम हाई छ। अनि कहिलेकाहीँ आइसल्यान्डको फर्ममा पनि बाहिर पुक्क बाहिर त्यो ओसनबाट बाहिर निस्केका पनि देखिन्छन्, त्यस्तालाई चाहिँ हामी आइसल्यान्ड भन्छौँ। अब यो चाहिँ अहिले मैले जुन जे कुरा गरेँ हैन, त्यो यही कुरा यही छ, यी सबै कुराहरू यो हेर्नु होला। अब जनरली त्यस्तो खालको यो 30 देखि 50 किलोमिटरको 30-40 किलोमिटरको रेन्जका जुन भ्यालीहरू छन्, वाइड भएका जुन भ्यालीहरू छन्, ती भ्यालीहरूलाई चाहिँ रिफ्ट भ्याली पनि भनिन्छ है। त्यो रिफ्ट भ्याली, त्यो रिफ्ट मिड ओसेनिक रिजको पेरिफेरीमा भएका जुन भ्यालीलाई चाहिँ हामी रिफ्ट भ्याली पनि भन्छौँ। अब यिनीहरू चाहिँ यो भ्याली, मिड एटलान्टिक रिज, यो सबै कम्बाइन गर्दाखेरि अलमोस्ट अर्थको सर्फेस एज अ होल टोटल कति छ त्यसको 23% चाहिँ यस्तै रिफ्ट भ्यालीहरूले कभर गरेको छ सर्फेस। र यस्ता खालका जुन भ्यालीमा चाहिँ कहिलेकाहीँ एकदमै डिप एकदमै स्टिप स्लोपहरू पनि हुने यस्ता रिफ्ट भ्यालीहरूमा त्यस्ता खालको स्लोपहरू पनि देखिन्छ। कहिलेकाहीँ एकदमै हाइली 2-3 किलोमिटरको अल्टिट्युड भएका त्यस्ता पिकहरू पनि त्यही भ्यालीभित्रपट्टि रिफ्ट भ्यालीमा देखिन्छ हैन। अब यो विभिन्न ओसेनिक मोमेन्ट प्लस अब त्यहाँ कन्टिनेन्टल प्लेट टेक्टोनिक्सको कारणले विभिन्न प्लेटहरू सर्ने कारणले गर्दाखेरि चाहिँ यस्ता खालका रिफ्ट भ्यालीहरू देखिएको छ हैन। त्यस्तै अर्को छ ओसेनिक ट्रेन्च। अब यो ओसेनिक ट्रेन्च भनेको ठ्याक्कै ओसेनिक रिजको उल्टो जस्तै हो। यो यसको अपोजिट मिनिङ भने जस्तै हो। यो जस्तै प्लेट टेक्टोनिक्समा के हुन्छ भने दुईटा प्लेट मानौँ, यो एउटा प्लेट छ, अर्को एउटा प्लेट भयो हैन। यसरी छुट्टिँदै जाँदाखेरि यो बिचमा, यो छुट्टिँदाखेरि बिचमा चाहिँ भित्रको भोल्क्यानिक इरप्सनले गर्दाखेरि त्यस्ता खालको रिज बनाउने हो। यो जति यो टाढा हुँदै जान्छ अनि भित्रको त्यो मेन्टलबाट त्यो अप टु 700 किलोमिटर त्योभन्दा तलबाट आउन सक्दैन हैन। त्यही अब 300, 400, 500 किलोमिटरको रेन्जबाट भोल्क्यानिक इरप्सन बिस्तारै इभल्भ हुँदै जान्छ बाहिर समुद्रभित्रपट्टि बाहिर आउँदै गर्छ। अनि त्यहाँ त ह्युज एमाउन्ट अफ वाटर हुन्छ, त्यसले गर्दाखेरि छिट्टै तिनीहरू सोलिडिफाइड हुन्छन् हैन। सोलिडिफाइड भएर त्यस्तो खालको रेन्जमा चाहिँ तिनीहरू माउन्टेन जस्तो भएर बसिरहेको हुन्छन्।
भने ओसेनिक ट्रेन्चमा के हुन्छ? ओसेनिक ट्रेन्च भनेको समुद्रको एकदमै गहिरो भाग। अब त्यो गहिरो भाग हुने भनेको कस्तो हुँदो रहेछ भने दुईटा प्लेटहरू यस्तो आइरहेछ हैन। अघि चाहिँ ओसेनिक रिज हुँदाखेरि प्लेटहरू यसरी बाहिर अवे टुवार्ड्स इच अदर हैन, त्यसरी टाढा टाढा हुँदै जाँदा रहेछन् प्लेटहरू। भने ती प्लेटहरू अब कुनै ठाउँमा गएर अर्को अब यो जुन एउटा प्लेट यता गइरहेको थियो अनि यो अर्को प्लेट यता गइरहेछ। अब यो प्लेटको अर्को यतापट्टिको अर्को एडजसेन्ट प्लेट छ नि, त्यो प्लेट चाहिँ यतापट्टि आइरहेको हुँदो रहेछ। यो यता गइरहने अर्को एडजसेन्ट प्लेट फेरि यतापट्टि आइरहेको हुँदो रहेछ भनेपछि यो आउने क्रममा चाहिँ आउन त आयो, भित्रपट्टिको त्यो जुन एस्थोनोस्फियर छ नि, एस्थोनोस्फियरमा के एक्सन हुन्छ त भन्दा एस्थोनोस्फियरमा अथवा क्रस्टको कुरा गर्दाखेरि एउटा प्लेट चाहिँ भित्रपट्टि जाँदो रहेछ के, अर्को प्लेट माथिपट्टि, अर्को एउटा प्लेट भित्रपट्टि जाँदो रहेछ, मेन्टलतिर जाँदो रहेछ। हो त्यो भित्र जाने क्रममा चाहिँ त्यो यहाँ यस्तो एउटा डिपेस्ट पार्ट बन्दछ त्यो बाउन्ड्री लाइनमा। त्यो बाउन्ड्री लाइन एकदम म्याक्सिमम त्यो एकदम हाइली डिप पार्ट बन्दो रहेछ। त्यस्तोलाई चाहिँ हामी ओसेनिक ट्रेन्च भन्छौँ। थुप्रै त्यस्ता खालका ट्रेन्चहरू छन् हैन, अलमोस्ट 26 ओसेनिक ट्रेन्च छन् भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छ ओसनमा। अब ती ओसनमा भएका ती ट्रेन्चहरू चाहिँ एटलान्टिक ओसनमा 3 वटा छन् भने इन्डियन ओसनमा एउटा छ, पेसिफिक ओसनमा थुप्रै छन्, 22 वटा जति छन् हैन पेसिफिक ओसनमा। त्यसरी बनेका ट्रेन्चहरू चाहिँ जस्तै सबभन्दा डिपेस्ट ट्रेन्च भनेको यो जुन वेस्टर्न पेसिफिक भनेको कहाँ पर्छ भने जापान र यता रसियाको बिचमा, यतापट्टि रसिया र चाइना पर्यो, रसिया र चाइना, अनि त्यस पछाडि ओसनको सर्टेन पार्टमा चाहिँ जापान छ। त्यो जापान र रसियाको बिचमा चाहिँ सबभन्दा म्याक्सिमम डिपेस्ट ट्रेन्च छ। त्यहाँ चाहिँ लगभग 11 किलोमिटर डिपेस्ट पार्ट छ। ओसनलाई हामीले जिरो बेस लाइन मान्यो भने ओसनभन्दा 11 किलोमिटर तलसम्म भित्रसम्म त्यो चाहिँ वाटर छ त्यहाँ हैन। त्यसपछि मात्रै एस्थोनोस्फियर भेटिन्छ। भन्नुको अर्थ चाहिँ सर्टेन कन्भर्जेन्ट प्लेट बाउन्ड्रिजको पेरिफेरीमा चाहिँ यस्ता ट्रेन्च बन्छन् भन्ने बुझ्नु पर्यो। त्यस्तै डाइभर्जेन्ट प्लेट बाउन्ड्रिजको पेरिफेरीमा रिज बन्छ भन्ने कुरा तपाईहरुले सम्झिनु पर्यो है। कन्भर्जेन्ट प्लेटको बाउन्ड्रिजमा ट्रेन्च, डाइभर्जेन्ट प्लेटको बाउन्ड्रिजमा चाहिँ रिज बन्छ है। अब त्यो चाहिँ भइसके पछाडि चाहिँ जनरली यस्ता यो ओसेनिक रिज, ओसेनिक ट्रेन्च बनाउने कारण भनेको टेक्टोनिक एक्टिभिटीकै कारणले चाहिँ बन्ने हुन् भन्ने कुरा पनि तपाईहरुले बुझ्नु पर्यो है। अब यी त भए सबै ओसेनभित्र भएका विभिन्न फिचरहरू, फिजिकल फिचरहरू। तपाईहरुले यहाँ हेर्नुभयो भने जनरली यो चाहिँ पेसिफिक, इस्ट पेसिफिक भनिन्छ हामी यसलाई हैन। यहाँ पनि सर्टेन ट्रेन्च छ, यी ट्रेन्च। अनि त्यस्तै सबभन्दा म्याक्सिमम ट्रेन्च भनेको यहाँनिर पर्छ, यो 11 किलोमिटर भनेको यहाँनिर पर्छ हैन। यतापट्टि यो जापान भयो, यो एकछिन है। जनरली यहाँ हो यो चाइना र जापान, यतापट्टि यो जापान भयो हैन। यहाँनिरको यो ट्रेन्च चाहिँ म्याक्सिमम ट्रेन्च यहाँनिर पर्दछ। त्यस्तै यो हाम्रो इन्डियन प्लेट भन्छ यसलाई, इन्डियन प्लेटमा नि सर्टेन ट्रेन्च छ हैन। त्यस्तै यतापट्टि पनि यहाँ थुप्रै ट्रेन्चहरू छन्। ती ट्रेन्चहरू चाहिँ त्यो प्लेट टेक्टोनिक विभिन्न प्लेटहरू मुभमेन्टको कारणले, जस्तै हाम्रो यो इन्डियन प्लेट यहाँ छ हैन। अब इन्डियन प्लेट र यतापट्टिको चाहिँ
टिबेटन प्लेट, यो चाहिँ टिबेटन प्लेट हो, युरेसियन प्लेट पनि भनिन्छ यसलाई। यहाँ यो पार्ट चाहिँ इन्डियन प्लेट, यति पार्ट चाहिँ इन्डियन प्लेट हो यो। अब यसैको कारणले चाहिँ यहाँ चाहिँ सर्टेन हिमालयन रेन्ज पनि बनाएको छ। अब जनरली ओसन कन्भर्जन प्लेट बााउन्ड्रिजको दुवैतिर ओसन छ भनेदेखि त्यहाँ चाहिँ ट्रेन्ज बन्छ, हेर्नुहोस् होइन। अब त्यो ओसन सकिसकेपछि कुनै यता एकापट्टि ओसन अथवा अर्कोपट्टि कन्टिनेन्ट छ भने पनि त्यस्तोमा चाहिँ ट्रेन्ज बन्छ। दुवैतिर कन्टिनेन्ट छ भने त्यस्तोमा ट्रेन्ज बन्न सक्दैन, त्यस्तोमा चाहिँ माउन्टेन डेभलप हुन्छ। जस्तै हाम्रो यो हिमालयन रेन्ज डेभलप भएको, अब इन्डियन प्लेटको साइडमा पनि यतापट्टि पनि कन्टिनेन्ट भयो, यतापट्टि टिबेटन साइडतिर पनि कन्टिनेन्ट छ। त्यो दुईटा कन्टिनेन्ट जोडिएर पछि चाहिँ माउन्टेन डेभलप भएको छ, जुन हिमालयन रेन्ज चाहिँ त्यसरी डेभलप भएको छ। अब त्योभन्दा पहिला जुन यो ओसेनिक यो इन्डियन प्लेट चाहिँ यो यतापट्टि यो सुपर कन्टिनेन्ट यहाँबाट यसरी मुभ हुँदै यो यति डिस्टेन्स पार गर्यो होइन। यो पार गर्दाखेरि यहाँनिर चाहिँ त्यति बेला ओसन नै थियो, जुन हामी अहिले बसिरहेको एरिया भनेको ओसन थियो त्यति बेला। 66 मिलियन इयर अगाडि मात्रै यो चाहिँ इन्डियन प्लेट चाहिँ लगभग 63 तिर आएर यहाँ चाहिँ जोडियो होइन। जोडिसकेपछि 66 मा यतापट्टि जोडियो, 63 भनेको लगभग 2 मिलियन इयर लाग्यो टोटल्ली जोडिनलाई। 2 मिलियन इयरमा चाहिँ यो सबै टोटल्ली ओसन यहाँ चाहिँ कोल्याप्स भयो भनेको सबै यो मेन्टलतिर गयो होइन। त्यो पार्ट चाहिँ मेन्टलतिर गइसकेपछि अनि त्यस पछाडि बल्ल माउन्टेन डेभलप हुन सुरु गरेको छ। एकैछिन है, म एकछिन मुभ हुनु पर्यो। बुझिया छ अलिअलि? के क्वेसन छन् टिपेर राख्ने, त्यस पछाडि यो च्याप्टर सकाए पछाडि हामी डिस्कसन गरौँला।
अब यो चाहिँ प्रोफाइल हेर्यौँ भने कन्टिनेन्टल सेल्फ जनरली कन्टिनेन्टल सेल्फ भनेको 100 को रेन्जमा हुन्छ हैन। यो म्याक्सिमम दिएको 200 मिटर, अराउन्ड 100 मिटरको डेप्थ हुन सक्छ एभरेजमा यसको। त्यसलाई चाहिँ हामी कन्टिनेन्टल सेल्फ भन्छौँ। त्यस्तै कन्टिनेन्टल सेल्फ एकदमै स्टिप टोपोग्राफी हुन्छ यसमा हैन। अब 100 देखि 2 किलोमिटरसम्मको डेप्थमा चाहिँ कन्टिनेन्टल स्लोप हुन्छ। त्यस्तै अब कन्टिनेन्टल राइज भनेको यहाँ जति पनि यो सेडिमेन्टहरू डिपोजिट हुन्छ यो चाहिँ अलि बढी उ भयो यहाँ, यो बढी एकछिन है, यस्तो धेरै हुँदैन यो। यो कन्टिनेन्टल राइज यहाँनिर भयो, त्यस्तै एबाइसल प्लेन यहाँ भयो, अनि एकदमै ओसेनिक ट्रेन्च भनेको एकदमै डिप हुन्छ भन्ने बुझ्नु पर्यो हैन। अहिलेसम्मको म्याक्सिमम भनेको 11 किलोमिटरसम्मको यो डेप्थ छ। त्यस्तै अर्को विभिन्न भोल्क्यानिक आइसल्यान्ड पनि बन्दछ हैन। भोल्क्यानिक आइसल्यान्ड भनेको त्यो अघि मैले कुरा गरेँ यो मिड एटलान्टिक रिजमा चाहिँ विभिन्न त्यो भोल्क्यानिक एक्टिभिटीलाई नै हुने हो त्यो। अब यहाँनिर यो ट्रेन्च भनेको त्यो जुन यो दुईटा प्लेट चाहिँ मानौ अब यस्तो यो माथिबाट यस्तो यो जुन यो प्लेट मैले बनाएँ क्रस्टको पार्टहरू अथवा एस्टोनोस्फियर भनौँ यसलाई हैन। यो चाहिँ यतापट्टि मुभ हुन्छ, यो प्लेट चाहिँ यतापट्टि मुभ हुन्छ, त्यस्तै यो प्लेट चाहिँ यतापट्टि मुभ हुन्छ। अब यस्तो कन्डिसनमा चाहिँ जस्तै अब यसको तपाईले हेर्नुभयो भने यो भयो हैन, ओसन यो सबै ओसन छ। यो पनि ओसन, यो पनि ओसन, यो पनि ओसन छ। ओसनमा चाहिँ यसको रेन्जमा चाहिँ जनरली यस्ता ट्रेन्चहरू बन्छन् भने यो जुन डाइभर्जेन्ट प्लेट हुँदाखेरि भित्रबाट यसरी जुन भोल्क्यानिक इरप्सन हुन्छ, जहाँ डाइभर्जेन्ट प्लेट हुन्छ त्यहाँ चाहिँ भोल्क्यानिक इरप्सन भएको कारणले यहाँ चाहिँ यस्ता हल्का आइसल्यान्डहरू बन्दछ। अब यहाँ ट्रेन्च बन्ने भनेको कारण के रहेछ भने यहाँबाट यो जुन प्लेट छ नि बाहिरपट्टि पो हामीले यो यता आयो, यो यता गयो, यो डिरेक्सनमा गएको, यो चाहिँ यतापट्टि अर्को डिरेक्सनमा आएको देखिन्छ। तर भित्र हामीले सेक्सनमा हेर्यौँ भने यो बेल्ट चाहिँ स्वाट भित्र यो बेल्ट चाहिँ यसरी भित्रपट्टि गएको हुँदो रहेछ के। यो बेल्ट चाहिँ यसरी भित्रपट्टि गयो, अनि भित्र गइसकेपछि भित्र जति भित्र गयो त्यो चाहिँ मेल्ट हुँदै गयो, भित्रको मासहरू मेल्ट हुँदै गयो। अनि यो पार्ट छ यो, द्याट इज द ट्रेन्च। यो चाहिँ ट्रेन्च भयो। यो ट्रेन्च बन्ने कारण चाहिँ त्यसरी हो यो है। अब
माउन्टेन कसरी बन्छ त भन्ने कुरा, जस्तै माउन्टेन भनेको त एकदम एब्रप्टली उठेको पार्ट, जुन माउन्टेन भनेको चाहिँ मैले अघि के भनेको थिएँ, भ्याली भनेको तीनतिर उठेको, एकतिर अझै स्लोप हुँदै गएको एरियालाई चाहिँ हामी भ्याली भन्छौँ। जनरली रिभरमा रिभर भ्याली भन्छौँ नि। रिभर भ्याली भनेको रिभरको तपाईँले दायाँ बायाँ हेर्नु भने त्यो एरिया उठेको हुन्छ। रिभरको अपस्ट्रिमतिर हेऱ्यो भने पनि त्यो हाइट हुन्छ होइन। अनि रिभरको डाउन स्ट्रिमतिर हेऱ्यो भने रिभर चाहिँ लो ल्यान्ड हुन्छ। रिभरको डाउन स्ट्रिमतिर भनेपछि जता लो ल्यान्ड छ रिभर त्यतै बगिरहेको हुन्छ। त्यस कारण रिभर भ्याली भनेको कारण चाहिँ तीनतिर हाइल्यान्ड, एकतिर लो ल्यान्ड भएकोलाई रिभर भ्याली भनिन्छ। स्पर भनेको चाहिँ तीनतिर लो ल्यान्ड, एकतिर हाइल्यान्ड भएको। जस्तै हाम्रो नाक छ नि, तपाईँले मेरै नाकलाई हेर्नुभयो भने यतापट्टि पनि लो ल्यान्ड, यता अगाडिपट्टि लो ल्यान्ड छ, माथिपट्टि यो निधार साइडतिर हाइल्यान्ड हुँदै गएको छ। यसलाई चाहिँ नाकलाई चाहिँ हामी स्पर भन्ने बित्तिकै नाक सम्झे हुन्छ है। त्यस्तै चारैतिर लो ल्यान्ड भयो, एक ठाउँमा मात्रै पिक छ। त्यो एउटा सर्टेन पोइन्टबाट हामीले चारैतिरको मेजर गर्दाखेरि पनि लो ल्यान्ड छ भने त्यो पोइन्ट भनेको माउन्टेन हो, पिक। त्यसलाई हामी पिक भन्छौँ है। अनि अर्को छ यसको ठ्याक्कै अपोजिटतिर गयो भने चारैतिर हाइल्यान्ड, बिचमा चाहिँ एकदमै डिप्रेस पार्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, बेसिन भन्छौँ है। सम्झिनुहोस् है, बेसिन। अब यो यी त पार्ट भए, विभिन्न ल्यान्डका पार्टहरू भए होइन। अब यो माउन्टेन भन्ने बित्तिकै त्यसलाई तपाईँले कसरी एक्सप्लेन गर्ने भन्दाखेरि सर्टेन एरियाबाट हामी चारैतिर हिँड्दाखेरि स्लोपमा तल हिँड्छौँ, लो ल्यान्डतिर हिँड्छौँ भने त्यो पार्टलाई हामी माउन्टेन भन्छौँ है। अब त्यो एब्रप्टली डिप्रेस भएको हुन्छ, स्लोपी भएको हुन्छ, त्यस्तो खालको ठाउँमा त्यसलाई चाहिँ हामी माउन्टेन भन्यौँ। अब यस्ता माउन्टेन विभिन्न तरिकाले बन्छन् है। अब यो विभिन्न फोल्डिङ, फल्टिङ, भल्क्यानिक एक्टिभिटी, इग्नियस इन्ट्रुजन, विभिन्न कारणले चाहिँ माउन्टेन बन्दछन्। अब ती विभिन्न बन्ने माउन्टेनहरू चाहिँ तिनीहरूको नाम चाहिँ फोल्ड माउन्टेन, ब्लक माउन्टेन, भल्क्यानिक माउन्टेन, रेजिडुअल माउन्टेन भनिन्छ होइन। त्यो कुन अवस्थामा कसरी बनेको हो त्यसको आधारमा चाहिँ माउन्टेनका नामहरू फरक फरक छन्। अब यसमा हेर्नुभयो भने जनरली यो चाहिँ फोल्ड माउन्टेन हो। जनरली प्लेट टेक्टोनिक्सबाट जेनेरेट भएका माउन्टेनहरू फोल्ड माउन्टेन भनिन्छ त्यस्तोलाई। त्यस्तो माउन्टेनहरू चाहिँ एकदमै विभिन्न माउन्टेन चेन, माउन्टेन रेन्जहरू विभिन्न एकै ठाउँमा बसिरहेका हुन्छन् होइन। तिनीहरूको सर्टेन ट्रेन्ड हेऱ्यो भने चाहिँ सर्टेन चेन भएको हुन्छ तिनीहरूको होइन। सर्टेन रेन्जमा तिनीहरू चाहिँ इभल्भ भएको हुन्छ। जस्तै हाम्रो नेपालतिरको माउन्टेन तपाईँले हेर्नुभयो भने हिमालयन रेन्जसँग अलमोस्ट तिनीहरू प्यारलल भएर बनेका रेन्जहरू छ, माउन्टेन रेन्जहरू हेर्नुभयो भने। भनेको जस्तै अब यसैलाई हामीले कम्पेयर गर्यो भने चाहिँ जस्तै हामी यहाँनिर छौँ होइन, यहाँनिर छौँ, यो इन्डियन प्लेट मानौँ, यतापट्टिको चाहिँ टिबेटन प्लेट मानौँ। अब यो टिबेटन प्लेट चाहिँ इस्टतिर मुभ भइरहेछ, इन्डियन प्लेट चाहिँ नर्थतिर मुभ भइरहेछ। अब नर्थतिर हिमाल छ होइन, भनेपछि यतातिर मुभ भइरहेछ भनेदेखि यहाँनिर चाहिँ यो भित्रको यो लिथोस्फियर हेर्नुभयो भने भित्रको त भित्र मेन्टलतिरै जान्छ। माथिपट्टिको यो कन्टिनेन्टल पार्टमा एकदमै बढी प्रेसर जेनेरेट हुन्छ, फोर्स एक्युमुलेट हुन्छ र केही पार्ट चाहिँ माथिको पार्ट चाहिँ माथि बढ्दै जाने हो र भित्रपट्टिको जुन एस्थोनोस्फियर भन्दा माथिपट्टिको पार्ट चाहिँ भित्रै जान्छ। जुन यो एकदम रेजिस्टेन्स फोर्स चाहिँ एस्थोनोस्फियरमा लाग्ने हो यस्तोमा है। यो अलि मोर स्लिपरी पार्टको स्लिपरी मास पनि छ यो एस्थोनोस्फियरमा। र लिथोस्फियरमा जति पनि पार्ट छ लिथोस्फियर भित्रपट्टि जान्छ। कन्टिनेन्टल पार्ट
मा चाहिँ बढी फोर्स लाग्ने हुन्छ, बढी सोलिड छ, ब्रिटल टाइपको मास छ, यस्तोमा चाहिँ सर्टेन माउन्टेन रेन्ज बनाएको हुन्छ। जस्तै अब हिमालय पनि त्यही भयो हैन, आल्प्स माउन्टेन, एन्डिज माउन्टेनहरू चाहिँ यसका इक्जाम्पल हुन्, फोल्ड माउन्टेनका इक्जाम्पलहरू हुन् यस्तो खालकोमा छ है। यो एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ हिमालयन रेन्जको। त्यस्तै अर्को ब्लक माउन्टेन भनेको यो प्लेटहरू एउटा प्लेट चाहिँ यतापट्टि जाने, अर्को प्लेट चाहिँ उतापट्टि जाने, त्यस्तो खालको कन्डिसनमा चाहिँ सर्टेन यहाँ यो जुन क्र्याक भएर सर्टेन मास चाहिँ तल डिप्रेस हुन्छ। अब यो फल्ट भने के हो भन्ने कुरो त हामी पढ्छौँ पछि जियोलोजिकल स्ट्रक्चर्स पढ्ने बेलामा फल्टको बारेमा हामी पढ्छौँ हैन। अहिले जस्ट तपाईँले यस्तो खालकोमा यो नर्मल फल्ट हुन्छ भन्ने सम्झिनु पर्यो। यस्तो खालकोमा चाहिँ यो जुन एउटा पुरै एउटा मासमा चाहिँ एकदम टेन्सनल स्ट्रेस लाग्यो के, टेन्सनल स्ट्रेस लाग्दाखेरि चाहिँ यहाँ विभिन्न क्र्याकिङ डेभलप भएर यो चाहिँ धसिन्छ। त्यसरी धसिएपछि यस्तो खालकोलाई चाहिँ हामी ब्लक माउन्टेन पनि भन्छौँ। यहाँ माउन्टेन बन्छ हैन, यो एकदमै यो पछि अब इरोजनल फिचर हुँदाखेरि यो त लार्ज एरियामा हुन्छ, लार्ज एरियामा हुँदाखेरि यसको यो छेउछेउ चाहिँ एकदमै इरोजन भएर चाहिँ तल गइरहेको हुन्छ, किनकि एकदम स्टिप हुन्छ यसको स्लोप हैन, त्यस्तोमा इरोजन भएर अनि यहाँ चाहिँ स्मुथ टाइपका माउन्टेनहरू डेभलप हुन्छन् यस्तोमा। यस्तोलाई चाहिँ हामी ब्लक माउन्टेन भन्छौँ। र यो डिप्रेस भएको पार्टलाई चाहिँ हामी ग्राभन भन्छौँ भने माथिपट्टिको माउन्टेन पार्टलाई चाहिँ हामी हर्स भन्छौँ, हर्स एन्ड ग्राभन। अब तपाईँलाई सर्ट नोटमा सोध्न सक्छ यो हैन, ब्लक माउन्टेन सोध्न सक्ला अथवा हर्स एन्ड ग्राभन भनेर सोध्न सक्ला, तपाईँहरू चाहिँ कन्फ्युज हुनु भएन। भनेको भ्याली साइडलाई चाहिँ हामी ग्राभन भन्छौँ र उठेको भाग कन्भेक्स टाइपको माउन्टेन पिक भएको टाइपलाई चाहिँ हामी हर्स भन्छौँ, हर्स्ट भन्छौँ यसलाई। ओके, अब तपाईँले उसमा हेर्नु भने यो टेन्सन क्र्याक भएर यसरी यो यहाँ यो डिप्रेस पार्ट यहाँ देख्न सक्नुहुन्छ हैन। अब यो यहाँ पनि क्र्याकिङ भएको छ, यो डिप्रेस हुँदै गएको छ, यता पनि डिप्रेस भएको छ, यो एकदमै परदेखि यस्तो खालको डिप्रेस भएको हुनसक्छ। त्यस्तै अर्को छ भोल्क्यानिक माउन्टेन। भोल्क्यानिक माउन्टेन भन्ने बित्तिकै तलबाट भोल्क्यानिक इरप्सन भएर सर्फेसमा आउँछ, एकदमै चारैतिर चाहिँ स्टिप बनाएर अनि त्यसले चाहिँ सर्टेन कन्भेक्स टाइपको फिचर बनाउँछ, त्यसलाई चाहिँ हामी भोल्क्यानिक माउन्टेन भन्छौँ हैन। अब त्यसमा चाहिँ भोल्क्यानिक इरप्सन हुँदाखेरि विभिन्न भोल्क्यानिक ग्यासेसहरू, लिक्विड, सोलिड सबै भित्रको मेन्टलबाट बाहिर आउने हुन्छ हैन। अब ग्यास त एटमोस्फियरमा गएर त्यसका विभिन्न कार्बन डाइअक्साइडदेखि सल्फर डाइअक्साइड, विभिन्न नाइट्रोजन हैन, विभिन्न ग्यासहरू निस्किन्छ, धेरै जस्तो सल्फर डाइअक्साइडै निस्किन्छ यस्तोबाट र बाहिर एटमोस्फियरमा पुग्छ भने लिक्विड सोलिड चाहिँ सर्फेसमै आएर फेरि त्यो चाहिँ सोलिडिफाइड हुन्छ र त्यसरी चाहिँ बनेका मासलाई चाहिँ हामी भोल्क्यानिक माउन्टेन भन्छौँ। अलमोस्ट इग्नियस रक जेनेरेट हुन्छ त्यसबाट, भोल्क्यानिक माउन्टेनबाट बनेका फिचरहरू। अब यो जस्तै यो फोल्डेड माउन्टेनबाट बनेका जुन जति पनि माउन्टेनहरू छन् यस्तोमा चाहिँ हामी मेटामर्फिक रक्सहरू बढी भेट्छौँ, कहीँ कहीँ अब सेडिमेन्ट्री रक्स पनि हुन्छन् हैन। अब एकदमै बढी कम्प्रेस भएको छ भने त्यहाँ चाहिँ मेटामर्फिक रक्सहरू पनि जेनेरेट हुन्छन्। तर भोल्क्यानिक माउन्टेनमा चाहिँ सबै इग्नियस रक जेनेरेट हुन्छ भोल्क्यानिक माउन्टेनमा। अब जनरली यो लिथोस्फियरको कुरा गर्ने हो भने यो चाहिँ लिथोस्फियर भित्र जान्छ, लिथोस्फियर भित्र गइसकेपछि यतापट्टि अर्को कन्टिनेन्टल क्रस्ट पनि छ। यो सबै टोटल हेऱ्यो भने यो कन्टिनेन्टल लिथोस्फियर पनि भनिन्छ यस्तोमा हैन। अब यो यताबाट आएको जुन लिथोस्फियर जति भित्र जान्छ त्यो चाहिँ यसको टेम्परेचर बढ्दै जान्छ। टेम्परेचर बढ्दै गएपछि यो यसको यहाँ वाटर पनि आएको हुनसक्छ हैन। विभिन्न वाटर आए पछाडि भित्र जति भित्र जान्छ, मानौँ 200 किलोमिटर भित्र गयो भने त्यो वाटर के हुन्छ, सबै भ्यापोरमा कन्भर्ट हुन्छ हैन। 200 किलोमिटर भित्र गइसक्यो भने चाहिँ त्यो चाहिँ
टेम्परेचर कति राइज हुन्छ भन्नुहोस् त 1 किलोमिटरमा चाहिँ 30 डिग्रीको रेन्जमा बढ्छ भने त्यही रेसियोमा मल्टिप्लाई गर्नु भने 6000 डिग्री सेन्टिग्रेड हुने भयो। त्यस्तोमा एकदमै यहाँ चाहिँ त्यसले भोल्युम एक्सपान्सन गर्छ, एकदमै भोल्युम क्रिएट गर्छ र यहाँ चाहिँ सर्टेन म्याग्मा च्याम्बर क्रिएट हुन्छ। अनि त्यो चाहिँ यहीँ भित्र कन्टिन्युसली भित्र सबै जान सक्दैन र यसले चाहिँ एकदमै प्रेसरको कारणले अनि टेम्परेचरको कारणले हैन, यसको भोल्युम बढेको कारणले अनि यहीँबाट फेरि यो चाहिँ यो क्रसलाई चाहिँ त्यसले चाहिँ फेरि ब्लास्ट हुँदै यहाँ चाहिँ भोल्क्यानिक माउन्टेन डेभलप हुन थाल्छ। जनरली यस्ता भोल्क्यानिक माउन्टेन डेभलप हुने भनेको कन्भर्जेन्ट प्लेट बाउन्ड्रिजको वरिपरिमा पनि भन्छन्। डाइभर्जेन्ट प्लेट बाउन्ड्रिजमा त बन्छ हैन, बिस्तारै भित्रबाट भोल्क्यानिक इरप्सन भएर बन्ने हुन्छ। तर यस्तो यो कन्भर्जेन्ट प्लेट बाउन्ड्रिजतिर एकदम ब्लास्ट पनि हुन सक्छ र एकदम यसरी यहाँको मासहरू मोल्टेन मेटेरियलहरू बाहिर आएर भोल्क्यानिक माउन्टेन डेभलप हुन सक्छ। जस्तै यहाँ हेर्नुभयो भने कतै पनि माउन्टेन छैन, यहाँ मात्रै पुक्क उठेको छ हैन। र यहाँ चाहिँ जुन अब एकदम यो अल्पाइन रेन्जमा भएको हुनाले यहाँ आइस पनि यहाँ एकदमै एक्युमुलेट भएको छ। अब यहाँ हेर्नु भने जस्तै यो हेर्नु, यहाँ एकदमै यो इरोजनल फिचर देख्नुहुन्छ नि। जस्तै यहाँ यो जस्तै यो भ्याली हो, यसलाई चाहिँ हामी स्ट्रिम भ्याली भन्छौँ हैन। यो यतापट्टि नै हाइट छ, यतापट्टि पनि हाइट छ, यतापट्टि पनि हाइट छ, यतापट्टि मात्रै लो छ, यसको फ्रन्ट साइडमा मात्रै लो ल्यान्ड छ, त्यसकारण यसलाई हामी भ्याली भन्छौँ। अनि यहाँ पनि अर्को भ्याली छ। अब यो दुईटा भ्यालीको बिचमा हेर्नु भने यो के हो त, यो स्पर हो। यो भनेको यो चाहिँ यतापट्टि पनि लो ल्यान्ड, यतापट्टि पनि लो ल्यान्ड, यतापट्टि पनि लो ल्यान्ड, यसको यो साइडमा मात्रै हाई ल्यान्ड छ, यतापट्टि स्पर बन्यो भनेपछि यो चाहिँ पिक भयो हैन। यो पिकको चारैतिर तपाईँ जानुभयो भने लो ल्यान्डतिर जानुहुन्छ, त्यसकारण यसलाई चाहिँ हामी माउन्टेन भन्यौँ अथवा पिक भन्यौँ, भोल्क्यानिक पिक भन्यौँ, भोल्क्यानिक माउन्टेन भन्यौँ। त्यस्तै अर्को रेजिडुअल माउन्टेन पनि भन्दछ। रेजिडुअल माउन्टेन भनेको एकदमै इरोजनल फिचर भएर एकदमै हाई प्रिसिपिटेसन हुने हैन, एकदमै हाइली रेन प्रिसिपिटेसन हुने, हाई स्नो प्रिसिपिटेसन हुने ठाउँमा चाहिँ त्यस्ता खालका रेजिडुअल माउन्टेनहरू भन्छन्। अब कहिलेकाहीँ चाहिँ एकदम डेजर्टमा पनि त्यस्तो खालको भेटिन्छ, एकदमै विन्डको एक्सनबाट त्यहाँ भएका सेडिमेन्टहरू सबै इरोजन गरेर अर्को ठाउँमा डिपोजिट गरिदिन्छ र त्यहाँ एकदमै सर्टेन मास इरोजनल फिचर भएका मासहरू देख्न सकिन्छ। त्यस्तोलाई चाहिँ हामी रेजिडुअल माउन्टेन भन्न सक्छौँ। अब सफ्ट पार्ट चाहिँ सबै इरोजन भएर जाने र हार्ड पार्ट मात्रै बाँकी रहने, रेजिड्युको रूपमा रहने भएको हुनाले त्यसलाई चाहिँ हामी रेजिडुअल माउन्टेन भन्छौँ। अब यस्तो खालको रेजिडुअल माउन्टेनलाई कहिलेकाहीँ चाहिँ हामी रिलिक्ट माउन्टेन पनि भन्न सक्छौँ हैन। रिलिक्ट भनेको पनि रेजिड्यु नै हो, भनेको त्यहाँ सोइल अनि त्यस्तै सफ्ट सेडिमेन्टहरू सबै त्यहाँबाट इरोड भएर जाने र बाँकी रहेको हार्ड पार्ट, रकी एरिया अथवा हार्ड सोइल मात्रै त्यहाँ रहने, त्यस्तो खालकोलाई चाहिँ हामी रिलिक्ट माउन्टेन पनि भन्न सक्छौँ। जस्तै यसलाई हेर्नुभयो भने यो चाहिँ द्याट इज द रिलिक्ट माउन्टेन हैन, रेजिड्यु माउन्टेन भनिन्छ। अब यो इरोजनल फिचरले सबै यो सफ्ट सेडिमेन्टहरू, सोइलहरू सबै यो इरोड भएर गइरहेको छ। यो भनेको हाइली स्नो प्रिसिपिटेसन भएर अनि यहाँ चाहिँ भएका सफ्ट सेडिमेन्टहरू सबै यसले चाहिँ इरोड गरेर तल लगिसकेका हुन्छ हैन, र एकदम रेजिड्यु टाइपको मासहरू मात्रै रहिरहेको हुन्छ। यसलाई चाहिँ हामी रेजिडुअल माउन्टेन भन्छौँ। अब तपाईँहरू यो रकी माउन्टेनतिर जानुभयो भने अथवा यता क्यानाडातिर जानुभयो भने हैन, अथवा नर्थ पोल साइडतिर जानुभयो भने यस्तो खालको माउन्टेनहरू मजाले देख्न सकिन्छ। यस्तो चाहिँ के हुँदो रहेछ भने जनरली विन्टर सिजनमा चाहिँ एकदमै ह्युज एमाउन्ट अफ स्नो प्रिसिपिटेसन हुने, अनि जब समर सिजन लाग्छ अनि त्यो चाहिँ मेल्ट हुँदै जाने, मेल्ट भएपछि
साटसुट्टै मेल्ट भएपछि त्यहाँ भएको जुन त्यो जुन स्नोसँग इन्ट्याक्टमा भएका जति पनि सेडिमेन्टहरू थियो त्यो सबै बगाएर तल लिएर जाने हुँदो रहेछ र यस्तो खालको स्ट्रक्चर्सहरू देख्न सकिन्छ। ओके, प्लेटो। अब यो प्लेटो भनेको चाहिँ हामी टिबेटन प्लेटो भन्ने त तपाईँले नाम सुनिरहनु भएको होला। टिबेटन प्लेटो भनेको चाहिँ जनरली उता चाइना साइडतिर चाहिँ एकदमै स्लोपी ल्यान्ड होइन, अनि तिब्बत भयो, अनि त्यसको साउथ साइडतिर माउन्टेन हिमालयन रेन्ज एकदमै हाइली इरप्ट भएको पार्ट त्यस्तो खालको देखिन्छ। त्यसकारण हामी यसलाई चाहिँ टिबेटन प्लेटो पनि भन्न सक्छौँ। तिब्बतको पार्ट चाहिँ एकदमै म्यासिभ वाइड रेन्जमा एकदमै फ्ल्याट छ होइन, अनि अलिकति तिब्बत सकिने बित्तिकै उता चाइना साइडतिर चाहिँ नर्थ साइडतिर गयो भने त्यहाँ एकदमै स्टिप सर्टेन एरियाहरू पनि छ, अनि ओसन पनि भेटिन्छ होइन। त्यस्तोलाई चाहिँ हामी टिबेटन प्लेटो भन्छौँ, अथवा त्यस्तो ल्यान्डलाई हामी प्लेटो भन्छौँ होइन। टेबल ल्यान्ड पनि भन्न सकिन्छ यस्तोलाई। भनेको एक साइडतिर चाहिँ जस्तै तपाईँहरूले टेबल बनाउनु भयो भने होइन, टेबलको ठ्याक्क फ्रन्ट ठाउँमा चाहिँ त्यो जुन किताबहरू राख्ने ऱ्याक स्याक बनाउनुहुन्छ होइन, अनि टेबल भयो, अनि अर्को साइडतिर त एकदमै तल एकदमै स्लोप भएको जुन एरिया हुन्छ नि त्यस्तोलाई चाहिँ हामी टेबल ल्यान्ड पनि भन्न सक्छौँ। ठ्याक्कै तिब्बत चाहिँ त्यस्तै खालको छ, त्यसकारण टिबेटन प्लेटो भनिन्छ। One side may rise steeply from the flat area while other side may drop steeply from the flat area. त्यसैलाई हामी प्लेटो भन्दछौँ है। यसमा तपाईँहरू कन्फ्युज हुनु पर्दैन। अब यो चाहिँ विभिन्न टाइप्स छ यो प्लेटोहरू पनि। पिडमोन्ट प्लेटो पनि भनिन्छ, त्यस्तै इन्टरमोन्ट प्लेटो, कन्टिनेन्टल प्लेटो पनि भनिन्छ होइन। अब जस्तै पिडमोन्ट प्लेटो भनेको चाहिँ माउन्टेनको बेस भएको पार्टलाई चाहिँ हामी त्यसलाई पिडमोन्ट प्लेटो भन्छौँ होइन। यतापट्टि एकदमै माउन्टेन अगाडि होइन, टिबेटन प्लेटोलाई पनि हामी पिडमोन्ट प्लेटो भन्न सक्छौँ। एउटा साइडमा चाहिँ माउन्टेन छ होइन, अनि त्यो बेस भयो, अनि त्यसपछि उतापट्टि फेरि स्लोप जेनेरेट हुन्छ, त्यस्तोलाई चाहिँ हामी पिडमोन्ट प्लेटो भन्छौँ। अब विभिन्न माउन्टेनले सराउन्डेड भएको पार्टलाई पनि हामी फेरि इन्टरमोन्ट, माउन्टेनको बिचमा चाहिँ सर्टेन फ्ल्याट ल्यान्ड हुने, अनि त्यस पछाडि उता गएपछि एकदम ल्यान्ड चाहिँ एब्रप्टली त्यसको स्लोप झर्ने, त्यस्तोलाई चाहिँ हामी इन्टरमोन्ट प्लेटो भन्छौँ। र कुनै कुनै अब यो कन्टिनेन्टल प्लेटो भनेको चाहिँ एकदम लार्ज एरियामा भएको, जस्तै अन्टार्क्टिका इज अल्सो वान टाइप अफ प्लेटो होइन, त्यस्तै ग्रिनल्यान्ड इज अल्सो एनदर प्लेटो। भनेको त्यो वाइड एरिया भयो, वाइड मास छ, त्यहाँ चाहिँ फ्ल्याट टाइपको छ, र त्यसको वरिपरि सबै एकदम एब्रप्टली स्लोप छ, त्यो स्लोप हुने बित्तिकै ओसन सुरु हुन्छ। त्यस्तोलाई चाहिँ हामी कन्टिनेन्टल प्लेटो अथवा आइसल्यान्ड प्लेटो पनि भनिन्छ है। त्यस्तो कन्टिनेन्टल प्लेटोलाई चाहिँ फ्ल्याट ल्यान्ड, अनि त्यसको ठ्याक्कै त्यो स्लोप को इन्डिङ भनेको ओसनमा गएर त्यो स्लोपको इन्डिङ हुने, त्यस्तोलाई चाहिँ हामी आइसल्यान्ड प्लेटो अथवा कन्टिनेन्टल प्लेटो पनि भनिन्छ। ओके, जस्तै अब तपाईँहरूले हेर्नु भने अब यो माउन्टेन भयो होइन, यो माउन्टेन भयो, अब यहाँ चाहिँ फ्ल्याट ल्यान्ड छ नि, यहाँनिर यहाँ फ्ल्याट ल्यान्ड छ, अनि त्यसपछि स्लोप एकदमै एब्रप्टली स्लोप सुरु भयो, त्यस्तोलाई चाहिँ हामी प्लेटो भन्छौँ। अब यहाँ हेर्नुभयो भने जस्तै यो हिमालयन रेन्ज हो, यो हिमालयन रेन्ज, अनि यो चाहिँ तिब्बत हो। यो तिब्बतको यो यतापट्टिको यो साइडतिर एकदमै स्लोपी ल्यान्ड छ, अनि यो फ्ल्याट ल्यान्ड छ यतापट्टि हिमालयन चाहिँ, यो साउथ साइडतिर हिमाल चाहिँ एकदमै हाइली पिक एरिया देखिएको छ। यसलाई चाहिँ हामी टिबेटन प्लेटो भन्दछौँ। अब यो हिमालयन रेन्जलाई चाहिँ हामी रुफ अफ द वर्ल्ड पनि भन्छौँ, किनभने संसारकै हाइएस्ट पिकहरू यही रेन्जमा पर्दछन्। अलमोस्ट तपाईँको चाहिँ हाइएस्ट पिकलाई तपाईँले 10-वटा पिकलाई तपाईँले रेन्ज गर्नुभयो भने
10 वटा हाईएस्ट पिकको नाम लिनु भयो भने अलमोस्ट 8 वटा पिक त यो यही हिमालयन रेन्जमा छन्। त्यसकारण यसलाई चाहिँ रूफ अफ द वर्ल्ड भनिन्छ हैन। अब शिल्ड्स भनेको के हो त? द लार्ज रिजन अफ एक्सपोज बेसमेन्ट रक, प्रिक्याम्ब्रियन इग्नियस रक, ओल्डर देन प्रिक्याम्ब्रियन भनेको चाहिँ तपाईले बुझ्नुहुन्छ नि हैन? प्रिक्याम्ब्रियन भनेको कहिलेको हो त्यो? $570 मिलियन इयर अगाडिकोलाई हामी प्रिक्याम्ब्रियन रक भन्छौँ हैन? त्यस्तो खालको रकलाई चाहिँ हामी त्यस्तो खालको रकहरू एकदमै धेरै पहिलादेखि बाहिर एक्सपोज भइरहेको हुन्छ हैन? अनि त्यो एक्सपोज भएर ती इरोजन हुँदा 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 एकदमै स्मुथ टाइपको जेन्टल स्लोप बनाएको हुन्छ। त्यस्तो खालको जुन स्लोपलाई चाहिँ हामी शिल्ड पनि भन्छौँ है। एकदमै स्मुथ टाइपको डोम सेपको स्मुथ टाइपको बनाउने त्यस्तोलाई चाहिँ हामी शिल्ड भन्छौँ। जनरली प्रिक्याम्ब्रियन रकहरू, इग्नेस रकहरू अथवा प्रिक्याम्ब्रियनमा भएका रकहरूलाई चाहिँ हामी एकदमै धेरै वर्ष बाहिर एक्सपोज भएर मिलियन्स इयर्स बाहिर एक्सपोज भइरहने र त्यस्तो खालको चाहिँ इरोजन जति पनि एकदमै स्टिप टाइपका जति पनि अन्डुलेटेड पार्टहरू सबै इरोजन भएर गइसकेको पार्टलाई चाहिँ हामी शिल्ड भन्छौँ। अब त्यस्तो खालको चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब यो भोल्क्यानिक इरप्सन भयो हैन? भोल्क्यानिक इरप्सन भयो अनि त्यो इरोजन हुँदा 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 भोल्क्यानिक माउन्टेन डेभलप भयो अनि त्यो त्यस्तो खालको माउन्टेन चाहिँ इरोजन हुँदा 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 झरेर यस्तो खालको सेप बनाइरहेको हुन्छ। त्यसलाई पनि हामी शिल्ड माउन्टेन भन्न सक्छौँ हैन? शिल्ड भन्न सक्छौँ। अब यहाँ हेर्नुभयो भने विभिन्न अब यो शिल्ड अनि ओसन त्यस्तै बेसिन प्लेटफर्म यहाँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ हैन? यसको लिजेन्डमा अब शिल्ड भनेको जनरली यो यहाँको यो जुन गोल्डन कलरको कलर गरेको छ त्यसलाई चाहिँ हामी शिल्ड भन्छौँ हैन? यहाँ हेर्न सक्नुहुन्छ यो शिल्ड भयो। त्यस्तै यो चाहिँ तपाईले अमेरिकाको यो क्यानाडा साइडतिर पर्यो हैन? क्यानाडा त्यस्तै अनि यो चाहिँ अमेरिका पर्छ, युएसए जनरली युएसए। त्यस्तै अब तपाईले चाइना के अरे इन्डियातिर हेर्नुभयो भने द्याट इज द इन्डियाको धेरै जस्तो भाग चाहिँ शिल्ड भित्र पर्दछ हैन? त्यस्तै अस्ट्रेलियातिर हेर्नु भने त्यहाँ शिल्डहरू धेरै छ। त्यस्तै युरोपमा यो जुन जर्मनी, फ्रान्स, इटाली हैन? यो एरियातिर यो शिल्ड भयो हैन? त्यस्तै अफ्रिकातिर पनि यो जुन पार्ट चाहिँ यो शिल्ड छ यो नाइजेरिया त्यस्तै यहाँ थुप्रै अरू देशहरू पनि छन् हैन? त्यो चाहिँ शिल्ड छ। अब यो तपाईले चाहिँ मैले मिड एटलान्टिक रिजको कुरा गरेको थिएँ नि, यो एरिया हेर्नु भने द्याट इज द माउन्टेन रेन्ज। यहाँ एकदमै माउन्टेन रेन्ज छ यहाँ है। यो एकदम डिपेस्ट पार्ट हो। योभन्दा यो चाहिँ हाइल्यान्ड छ यहाँनिर। अनि यो पनि यो डिपेस्ट पार्ट हो यो हैन? एबाइसल ल्यान्ड भनिन्छ यस्तोलाई। अघि मैले भनेको थिएँ जुन एबाइसल ल्यान्ड यहाँनिर भयो। अनि त्यसपछि यो चाहिँ रिज भयो, यो मिड एटलान्टिक रिज हो यो है। त्यस्तै रिजहरू यस्तै एटलान्टिक पेसिफिक रिजहरू यो चाहिँ इन्डियन एरिया हो, इन्डियन ओसन हो यहाँनिर हैन? यहाँ पनि त्यस्तै एटलान्टिक के अरे रिजहरू छ यहाँ ओसेनिक रिज छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले।
यिनीहरू त भए सर्टेन फिचरहरू। अब भल्क्यानो सिल्ड भल्क्यानो तपाईँले हेर्नु अब मैले अघि नै भनिहालेँ जनरली एकदमै लो ल्यान्डमा यस्तो खालको फिचर बनाएको हुन्छ। अब यो भल्क्यानिक इरप्सनका यो इग्नियस एक्टिभिटीहरू यहाँ देख्न पनि सकिन्छ होइन अझै पनि। अब यसको एरिया भनेको एकदमै लार्ज एरिया कभर गरेर हुन्छ यसले अप टु 120 माइल्ससम्म यसले कभर गरेर हुन्छ यतापट्टिको इन्डदेखि यतापट्टिको इन्डसम्म। अब यो पेसिफिक ओसन सकेपछि सर्टेन यो साउथ अमेरिका नर्थ अमेरिका साइडतिर पनि यस्ता खालको सिल्डहरू देख्न सकिन्छ। ओके, हामीसँग 15 मिनट बाँकी नै छ होइन। अब यो अहिलेसम्म हामीले पढेका कुराहरू चाहिँ तपाईँहरूलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। केही छ क्वेसनहरू? मलाई अलि वेकअप गर्नु पर्यो है, चुप्प लाएर बस्यो भने त म चाहिँ निदाउँछु नि फेरि। Anybody have questions? खोइ कोही बोल्नुहुन्न नि। कोही बोल्नु भएन, सबै बुझ्नु भयो कि बुझ्नु भएन कि के भयो? Abhishek, are you there? Abhishek? Vasudev? Vasudev, are you there? खोइ कसैले रिप्लाई नगर्ने के भयो? हेलो भास्कर? यस सर। के भयो? म त एक तर्फबाट बोलिरहेको छु, तपाईँले बुझ्नुभयो कि भएन? क्वेसनहरू पनि कुनै पनि छैनन् कि जस्तो लाग्यो। के छ अहिलेसम्मको क्लासमा कुनै क्वेसनहरू छन् कि के छ? बुझिरहेछु सर, एकचोटि रिपिट गर्दा आइहाल्छ। हजुर बुझिरहेछु सर, एकचोटि रिपिट गरेपछि आइहाल्छ। ए मैले रिपिट गर्ने कि तपाईँहरूले रिपिट गर्ने? हामीहरूले रिपिट गरेपछि। ओके, भनेपछि म सोधौँ त केही क्वेसनहरू? कतिको बुझ्यो? कसलाई सोधौँ? कोही अगाडि आउनुहुन्छ कि म कसैलाई ऱ्यान्डमली सोधौँ? ल दीपक नेउपानेलाई सोध्छु है। दीपक? हेलो हेलो हजुर हजुर सर, मेरो त यहाँ ल्यापटप नै ह्याङ भएर उस भइरहेको, कालो देखियो स्क्रिन। ल ठिकै छ, स्क्रिन कालो देखियो के भने म लास्ट क्लासमा हामीले इन्टरनल स्ट्रक्चर्स अफ द अर्थ पढेको थियौँ नि होइन? हजुर।
क्रस्ट भनेको के रहेछ भनौँ त अलिकति क्रस्ट भनेको चाहिँ आउटर मोस्ट सोलिड सेल आउटर मोस्ट सोलिड सेल सेल हजुर रकी प्लानेट के क्रस्टमा के हुँदो रहेछ के बुझ्नु भयो क्रस्टमा के हुँदो रहेछ क्रस्टमा चाहिँ आउटर कोर इनर कोर क्रस्टमा आउटर कोर इनर कोर हुन्छ क्रस्ट अलि राम्रोसँग पढ्नु पर्यो है राम्रोसँग पढ्नु पर्यो मैले त्यहाँ पठाइ नै सकेको छु त्यो त कमसेकम पढ्नु रेफरेन्स बुक नहेरे पनि यहाँ कोले अहिले लिभ गरिरहेछ मैले सोध्ने बेला सबै रेकर्ड हुन्छ है यहाँ कतिले लिभ गरिरहेछन् मैले सबै मसँग रेकर्ड हुन्छ त्यो अहिले लिभ गर्नु क्लास नसकिकन लिभ गर्नेहरूलाई चाहिँ पछि त्यो इन्टरनल एसेसमेन्टमा के हुन्छ भन्ने कुरा थाहा पाउनु होला है मैले के मेरो लागि सोध्ने त होइन नि त तपाईहरु आफैलाई कति मैले आफैले कति दिन सकेछु भन्ने कुरा हो भूमबहादुर हजुर भूमबहादुर हेलो यस सर ल भनौं त यो क्रस्टमा चाहिँ इनर कोर आउटर कोर हुन्छ रे के हो क्रस्टमा के हुन्छ ल भनौं त क्रस्टमा चाहिँ यो इनर कोर आउटर कोर त्यस्तो चाहिँ हुन्न यो क्रस्टमा अब त्यही एनिमल्सहरु प्लान्ट्सहरु हुन्छ यहाँ चाहिँ जनरली डिफरेन्ट केमिकल्सले बनेको कुराहरु हुन्छ अरु केलाई क्रस्ट भन्ने क्रस्ट भनेको यो आउटरमोस्ट पार्टलाई भन्ने ओके एलिसा पौडेल Are you there? Elisa? Annem Saha. I am Saha. I am Balkrishna Sapkota. Are you there, Balkrishna? Yes, sir. क्रस्ट को बारेमा अलिकति एक्सप्लेन गरौँ न के रहेछ यो चाहिँ अर्थ को आउटर मोस्ट सोलिड कभरिङ हो यो चाहिँ दुईटामा छ कन्टिनेन्टल क्रस्ट र ओके ओसेनिक क्रस्ट हजुर अनि यसमा चाहिँ यसको थिकनेस कति हुन्छ होला त्यो पनि भन्नु पर्यो थिकनेस कति होला क्रस्टको 30 to 40 किलोमिटर 30 to 40 किलोमिटर के को
ओसेनिकको कि कन्टिनेन्टल उसको कन्टिनेन्टल ओसियानिक उसको कन्टिनेन्टल क्रसको चाहिँ 30 to 40 अनि ओसियानिकको चाहिँ 10 किलोमिटर। ओके ओके अनि अब अर्कोलाई मैले सोधेँ अस्मिता हजुर सर। त्यो बाहेक यहाँ अरु के कुराहरु के भन्न सकिन्छ क्रस्टको बारेमा? सर मलाई थाहा भएको त्यति नै हो। त्यति नै हो। कस्तो खालको मास हुँदो रहेछ त्यहाँ त्यो के भन्न सकिन्छ? मेन्टलको कुरा गरौँ त त्यसो भए ल मेन्टल कस्तो के हुँदो रहेछ मेन्टलमा? हेलो अस्मिता आर यु देयर? किन म्युट भयो त फेरि? Sir, mantle is located below the crust. फेरि म्युट भयो, अनम्युट गरौँ। It has thickness about 2900 kilometer. It has been divided into two layers, upper mantle and lower mantle. त्यो हेरेर भन्ने होइन नि, तपाईको माइन्डमा जे छ त्यो भन्ने हो। हेरेर भनेर त के अर्थ भएर? ल हेरेर भनौँ ल, क्रस्टमा त्यहाँ अघि साथीले भनेको कुरामा के थप्न सक्नुहुन्छ? त्यहाँ हेरेर भन्दा त थप्न सकिएला नि। सिलिकेट र अल्मुनियम अक्साइड बढी हुन्छ भन्ने छैन र? सिलिकेट र अल्मुनियम अक्साइड Al2O3 SiO2 यिनीहरू चाहिँ बढी कन्सन्ट्रेसन यिनीहरूको बढी हुन्छ क्रस्टमा भन्ने कुरा हामीले पढाएको थियौं नि त अस्ति है। राम्रोसँग पढ्नु पर्यो है यो कुराहरू। ओके अब कसलाई सोधौं? दीपक भण्डारी। Deepak, are you there? No response. Dinesh Sharma. Dinesh. Divakar, are you there? Yes, sir. यो प्लेटो भने के रहेछ? प्लेटोको बारेमा अलिकति एक्सप्लेन गरिदिउँ न। प्लेटो भन्नुभएको? हजुर। प्लेटो भनेको चाहिँ एउटा फ्ल्याट सर्फेस हो। एट अ सर्टेन एल्टिट्युडमा चाहिँ एउटा फ्ल्याट सर्फेस भन्ने त्यसलाई चाहिँ प्लेटो भनिन्छ। हाई एल्टिट्युडमा चाहिँ कुनै पनि फ्ल्याट सर्फेस अर्थ क्रस्टमा बन्ने त्यसलाई चाहिँ हामीले प्लेटो भनिन्छ। जस्तै एउटा माउन्टेन छ हैन? माउन्टेनको माथि पिकमा चाहिँ मैले फ्ल्याट बनाइदिएँ भने त्यसलाई प्लेटो, त्यो प्लेटो हो कि होइन त? अब हैन, त्यो चाहिँ धेरै नै लङ पिरियड अफ टाइममा बन्नुपर्छ। प्लेटो
होइन ल लङ पिरियड अफ टाइममै जस्तै एउटा पिक छ होइन पिकलाई चाहिँ मैले स्वाट काटेर त्यो काट्दा नि लङ मिलियन्स इयर टाइम लाग्यो काट्दाखेरि लङ पिरियड अफ टाइम लाग्यो मैले यो माउन्टेनलाई स्वाट त्यो माथिको त्यो चुच्चो पार्ट चाहिँ काटेर हटाइदिएँ त्यसलाई हामी प्लेटो भन्ने किन भन्ने फ्ल्याट भयो नि त त्यो चाहिँ नेचुरली भन्छ नेचुरल्ली ल सबै ल नेचुरल्ली नै त्यो माउन्टेनको माथिपट्टि फ्ल्याट त्यस्तो एरिया भेटियो मानौ भल्क्यानिक इरप्सन भयो होइन भल्क्यानिक माउन्टेन बन्यो भल्क्यानिक माउन्टेनको त्यो कोन हुन्छ नि भित्रपट्टिको त्यो कोन बिचको कोन पछि डिप्रेसन हुन्छ क्या डिप्रेसन भएर त्यहाँ फ्ल्याट बन्छ त्यसलाई प्लेटो भन्ने किन भन्ने त अब मिल्छ अघि पढाउँदा कहाँ गएको थियो ध्यान कसले भन्छ ल फ्री ओपन भयो है यो फ्लोर कसले भन्ने हो प्लेटोको बारेमा मैले यहाँ 1 नम्बर प्लस गरिहाल्छु जसले भन्छ इन्टरनल एसेसमेन्टको 1 मार्क्स प्लस हुन्छ है मसँग यहाँ तपाईँहरूको सबैको नाम भएको एउटा फाइल छ यहाँ सबै मार्क्स चढाउँदै गइरहेको हुन्छु मैले ल भनौँ त प्लेटोको बारेमा कसले भन्ने हजुर ल भनौँ त त्यसको लागि एउटा म्यासिभ ठुलो हुनु पर्यो नि सर हजुर त्यसको लागि त एउटा ठुलै म्यासिभ हुनु पर्यो काटेर त कति धेरै सकिँदैन त्यति ठुलो बनाउन होइन ल म्यासिभै भयो त नि मैले काटेको कुरा छोडिदिनु मैले अर्को इक्जाम्पल दिएँ नि त भल्क्यानिक इरप्सन भयो होइन भल्क्यानिक इरप्सन भएपछि त्यो भित्रको त्यो जुन क्याल्डेरा भन्छ होइन क्याल्डेरा भल्क्यानिक माउन्टेनको त्यो बिचको पार्टलाई क्याल्डेरा भन्छ त्यहाँ त ओसन पनि हुनसक्छ के अरे त्यहाँ त त्यो सर्टेन लेक पनि हुनसक्छ भनेको त्यहाँ त फ्ल्याट ल्यान्ड हुन्छ नि त त्यहाँ बिचमा त फ्ल्याट ल्यान्ड हुन्छ त्यसलाई हामी प्लेटो भन्ने किन भन्ने त्यो इरप्सन पछि इरोजनहरु नि हुन पर्छ इरप्सन पछि इरोजन पनि हुनुपर्छ प्लेटो हुनलाई वाटर र ग्लेसियरहरुले इरोजन हुँदा इरोजन भएपछि इरप्सन के अरे इरोजन भएपछि इरोजन नै भयो भने त्यसलाई चाहिँ प्लेटो भन्न सकियो हो के रहेछ प्लेटो भनेको यहाँ हेरौँ त मेनली यो नम्बर 2 मा हेरौँ त यो नम्बर 2 को यो तपाईहरुले भुल्न भएन मैले अघि पढाएको थिएँ नि त यो one side rise steeply from flat area while other side drop steeply from that flat area मेनली यसको कन्डिसन प्लेटोको कन्डिसन यही हो यो कन्डिसन भएन that is not प्लेटो यहाँ हेरौँ त one side यसको one side चाहिँ एकदमै इरप्ट भएको छ नि अनि अर्को साइड पनि एकदम फ्ल्याट छ अर्को के अरे एकदमै डाउन स्लोप छ अनि यो बिचको पार्ट छ नि दैट इज द प्लेटो यो पार्ट चाहिँ प्लेटो भयो नि त अब यो माथिपट्टिको फ्ल्याट ल्यान्ड छ यहाँदेखि यहाँसम्म पुगेको छ नि यो माथिपट्टि हाइली इरप्ट भएको छ अनि यतापट्टि हाइली डाउन भएको छ सर्टेन फ्ल्याट पछि त्यसकारण यो मासलाई चाहिँ हामी प्लेटो भन्छौँ के है अलि ध्यान दिएर सुन्नु पर्यो ओके ल आज यति गरौँ है तपाईहरुको अर्को क्लास हुन्छ होला फेरि क्वेशन सोध्नु पर्यो बुझिएन भने मैले सोधे तपाईहरुले नसोधेपछि त मैले सोध्न पाउनु पर्यो नि त मैले सोध्दा त भन्न सक्नु पर्यो तपाईहरुले नसोधेपछि ल आज यति भयो अब नेक्स्ट क्लासमा चाहिँ हामी अर्को च्याप्टर सुरु गर्छौं